हेलो अनि नमस्ते। नयाँ र रमाइला जानकारी लिएर नयाँ पुस्तासँगै हामी त तपाईँ कहाँ आइसक्यौँ। हामीलाई 5 मिनट दिन तयार हुनुहुन्छ त? तेरियासँग केही क्षण। तपाईँ तेरिया फौजा मगरलाई त पक्कै चिन्नुहुन्छ होला। उही क्या त हालै मात्र भारतको प्रख्यात डान्स सो झलक दिखलाजा जित्ने नेपालकी छोरी तेरियाले अहिलेसम्म धेरै उपाधि जितिसक्नु भएको छ। 20 वटा देशमा आफ्नो नाच देखाइसक्नु भएको छ। तेरिया फौजा मगर जम्मा 14 वर्षकी हुनुभयो। यही उमेरमा तेरियाले नाचेर धेरै नाम र दाम कमाइसक्नु भएको छ। नेपाल र भारतमा धेरै उपाधि जित्नु भएको छ। अहिलेसम्म तेरियालाई करिब 400 सङ्घ संस्थाले सम्मान गरेका छन्। गत जनवरीमा तेरियाले भारतीय सिनियर डान्स स्टार बीचको ठुलो नृत्य प्रतियोगिता जित्नुभयो। त्यो भारतीय टिभी कलर्सको झलक दिखलाजाको रियालिटी सोको उपाधि हो। यसमा अन्य डान्स प्रतियोगिताका विजेताहरू बीच मात्रै प्रतिस्पर्धा भएको थियो। जितसँगै तेरियाले 30 लाख भारतीय रुपियाँ पाउनुभयो। रेनल्ड डस्टर ब्रान्डको कार उपहार पाउने प्रक्रियामा छ। यसअघि सन् 2014 जिटिभीको डिआइडी लिटल मास्टर जित्नुभएको थियो तेरियाले। तेरियाको घर रूपन्देही जिल्लाको रुद्रपुर गाविसमा हो। गृह जिल्लामा तेरियाको भव्य स्वागत र सम्मान भयो। तेरिया फाउन्डेसन र बागेश्वरी सङ्गीतालयले बुटोलमा समेत सम्मान तथा बधाई कार्यक्रम आयोजना गरेको थियो। यति हुँदाहुँदै पनि तेरिया रूपन्देहीकी वा रुद्रपुरकी भनेर चिनिन चाहनुहुन्न। उहाँ त नेपालकी तेरिया भनेर चिनिन चाहनुहुन्छ। यस्तो केही काम गऱ्यो भने सबैले मलाई नेपालको टेरिया भनेर चिन्छन् र हजुरहरूले पनि देख्नुभएको छ होला आई थिङ्क, किनकि यो जुन झलक दिखलाजा थियो र त्यसभन्दा पहिला डिआइडी थियो, त्यसमा मलाई मेरो नामभन्दा पहिला मेरो कन्ट्रीको नाम लिन्थ्यो र भन्थ्यो कि नेपालकी टेरिया, नेपालको छोरी, लाइक यस्तै भनेर मलाई सम्बोधन गर्छ। सो त्यो सुन्न पाउँदा मलाई एकदमै गर्व महसुस हुन्छ र मेरो एउटा उद्देश्य छ कि लाइक म आफ्नो कन्ट्रीको नाम रोसन गर्न चाहन्छु। तेरिया भविष्यमा कोरियोग्राफर बन्न चाहनुहुन्छ। अभिनयमा पनि उत्तिकै रुचि छ। केही समय भारतमै करियर बनाउने तेरियाको सोच छ। भारत ठुलो भएकाले सिक्न र विश्व बजारमा पुग्न सहज रहेको तेरियाको भनाइ छ। तेरिया ठुलो भएपछि भने देशका लागि आफ्नो सिप र कमाइ खर्चने सोचमा हुनुहुन्छ। त्यसैका लागि तेरिया मगर फाउन्डेसन खोल्नु भएको छ। आफूले डिआइडीमा पुरस्कार पाएको 1 लाखबाट यो फाउन्डेसन सुरु गर्नुभएको हो। कमाएको केही रकम अहिले पनि फाउन्डेसनमा लगाउनु भएको छ। अभिभावक गुमाएका र पढ्न नपाएकालाई पढाउने उनको इच्छा छ। प्रतिभा भएका तर देखाउने अवसर नपाएकालाई प्रतिभा देखाउन पनि सहयोग गर्ने सोच छ। कस्तो लाग्यो त तेरियाका कुरा तपाईँलाई? अब भने नयाँ पुस्ता फटाफटको पालो। बनेपाको ज्ञानकुञ्ज माध्यमिक विद्यालयको होस्टेलमा बस्ने 17 वर्षीय प्रमोद भनिने कृष्णराम पुर्कोटीको रहस्यमय मृत्यु भएपछि स्थिति तनावपूर्ण भएको छ। प्रहरीले प्रमोदको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाएको छ भने पीडितका आफन्तले भने विद्यालय व्यवस्थापनले वास्ता नगरेका कारण मृत्यु भएको आरोप लगाएको छ। बागलुङका 18 वर्षीय भीम सुनारले 1 महिना लगाएर ओसियन नामको गाडी बनाउनु भएको छ। कक्षा 12 पढ्ने भीमले यो गाडी 80,000 रुपियाँ लगाएर बनाउनु भएको हो। सरकारले सहयोग गरे अझै राम्रो गाडी बनाउने भीमले बताउनु भएको छ। बेलायतको डेली मेल पत्रिकाको अनलाइन संस्करणमा फोटोग्राफर ज्यान मोलर ह्यान्सनले सन् 2013 2016 काठमाडौँ उपत्यका इट्टा भट्टाका फोटोहरू समावेश गरिएको छ। तिनमा काम गर्ने बालबालिकाको डरलाग्दा तस्विर राखिएको छ। आजलाई यति नै। फेसबुक र युट्युब जस्तो सोसियल मिडियामा चाहिँ भेटिराखौँ न है। अर्को साता फेरि भेटौँला। बाई।